नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी प्रदेश सभामा प्रस्तुत भएको बजेटमाथिको छलफल, प्रदेश प्रहरी कानुनको प्रसङ्ग, अन्तर्प्रदेश अन्तर्क्रिया, प्रदेश सभा सदस्यको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेश सभामा प्रस्तुत बजेटमा भइरहेको छलफलको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी छ। बजेटसँग सम्बन्धित आर्थिक विधेयक र विनियोजन विधेयकमाथि प्रदेश सभामा सैद्धान्तिक र नीतिगत छलफलमा प्रदेश सभा सदस्यहरूले उत्साहजनक रूपमा सहभागिता जनाएको प्रदेश सभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 79-80 को बजेटमाथि छलफल सुरु भएको छ। बजेटसँग सम्बन्धित आर्थिक विधेयक र विनियोजन विधेयकमाथि प्रदेश सभामा सैद्धान्तिक र नीतिगत छलफल भइरहेको र प्रदेश सभा सदस्यहरूले उत्साहजनक रूपमा सहभागिता जनाएको प्रदेश सभा सचिवालयले जनाएको छ। विधेयकमाथि विभिन्न शीर्षकमा र विभिन्न मन्त्रालयगत रूपमा पनि प्रदेश सभामा समूहकृत रूपमा छलफल भइरहेको र सभामा उठेका प्रश्न र जिज्ञासाहरूको आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले जवाफ दिने कार्यक्रम भइरहेको पनि प्रदेश सभा सचिवालयले जनाएको छ। केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न मान्य आर्थिक मामिला तथा सहकारी मन्त्री श्री कृष्णध्वज खड्कालाई अनुमति दिन्छु। केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। गत असार 1 गते प्रदेश सभामा प्रस्तुत गरिएको बजेटका बारेमा असार 10 गते शुक्रबारबाट छलफल सुरु गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। 10 गते बसेको प्रदेश सभाको 14औं बैठकमा विनियोजन विधेयकको विभिन्न शीर्षकमा छलफल भएको थियो। प्रदेश सभा सचिवालयका अनुसार पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकहरूमाथि छलफल भइरहेको छ। अब यो अर्थशास्त्रका सामान्य ज्ञान भएका मान्छेले पनि त्यो अर्थमन्त्री हुन पनि पर्दैन। यतिको लागि अर्थशास्त्रको सामान्य ज्ञान भएको मान्छेले पनि यो आयमा आन्तरिक ऋणबाट 1 अरब रुपियाँ अहिलेको वर्तमान अर्थमन्त्रीज्यूले राख्नु भएको छ। आन्तरिक ऋण 1 अरब ल्याउनको लागि सबभन्दा पहिला आन्तरिक ऋण उठाउने ऐन चाहिन्छ। आन्तरिक ऋण उठाउने ऐन खै बनाएको? अब जुन खालको बजेटहरू देखिन्छ त्यसमा धेरै आशंकापूर्ण र धेरै चलखेल हुन सक्ने र प्रयोगहीन हुन सक्छ भन्ने कुरालाई अनुमान गर्न सकिन्छ। र यिनी कुराहरूको सँगसँगै यहाँहरूको बिचमा विगतदेखि धेरै ठाउँमा उद्घोष गरेका हाम्रा नाराहरू छन्, त्यो निरर्थक र व्यवहारसङ्गत छैनन्। कृषिको आधार सिँचाइको सुधार, बेरोजगारलाई रोजगार, यसमा चाहिँ प्रदेशको सरकार यावत नाराहरू जो गरिबी निवारणसँग गरिएको छ, गरिबी निवारणको मुख्य कार्यक्रमै छैन। छात्राहरूलाई विद्युतीय चुलो निःशुल्क वितरण र प्रदेश मन्त्रालयमा चाहिँ खाना पकाउने ग्यासलाई विस्थापित गर्ने भएको दाइ प्रदेशभित्र रहेका असहायलाई निःशुल्क, रेखामुनि रहेका सीमान्तकृत असहायलाई, गरिबको मुनि रहेका व्यक्तिलाई निःशुल्क रूपमा विद्युतीय चुलो वितरणको निमित्त बजेट विनियोजन गरिदिनु हुन म प्रदेश सरकारसँग जोरदार रूपमा माग गर्न चाहन्छु। अहिलेसम्म 44% भन्दा अलिकति माथि चाहिँ कार्यान्वयन भएको देखिन्छ। अब बाँकी चाहिँ हाम्रो ट्रेन चाहिँ सङ्घ, प्रदेश, स्थानीयमा होस्, लास्टमा चाहिँ असार मसान्त फोरफारको बेलामा चाहिँ टोटलमा त्यहाँ देखिने हो। अब 44 चाहिँ एकैचोटि चाहिँ अब 32 देखि 35% चाहिँ भुक्तानी भयो भने हाम्रो करिब 35-36 अर्ब चाहिँ खर्च देखिन्छ। कृषि, पर्यटन, उद्योग र व्यापारलाई प्रदेशको समृद्धिको आधार बनाएको लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि 42 अर्ब 63 करोड 57 लाख रुपियाँको अनुमानित बजेट ल्याएको छ।
नेपालको संविधानको धारा 268 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रहरी सेवा सम्बन्धमा आफ्नै कानुन बनाउने भएको छ। संविधानको अनुसूची 6 मा उल्लेख गरिएको प्रदेशको अधिकार सूची अन्तर्गत 1 नम्बरमा व्यवस्था भए बमोजिम प्रदेशमा प्रहरी सेवालाई व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले प्रदेश प्रहरी सेवा सम्बन्धमा विधेयक तयार पारी प्रदेश सभामा पेश गरेको हो। संविधानको अनुसूची 6 मा उल्लेख गरिएको प्रदेशको अधिकार सूची अन्तर्गत क्रम संख्या 1 मा व्यवस्था भए बमोजिम प्रदेशमा प्रहरी सेवालाई व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले प्रदेश प्रहरी सेवा सम्बन्धमा विधेयक तयार पारी प्रदेश सभामा पेश गरेको हो। प्रदेशमा प्रहरी प्रशासन र शान्ति सुव्यवस्था कायम गर्ने, अपराधको नियन्त्रण, रोकथाम र अनुसन्धान तथा मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि प्रदेश प्रहरी सेवाको गठन र सञ्चालन गर्ने कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले विधेयक ल्याइएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सभामा पेश गरिएको प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 उप प्रदेश मामिला तथा कानुन समितिमा दफावार छलफल सुरु गरिएको छ। छलफलमा सहभागी प्रदेश सभा सदस्यहरूले लुम्बिनी प्रदेशमा प्रहरी सेवालाई पूर्ण रूपले जनमुखी, व्यावसायिक र प्रभावकारी बनाउने लक्ष्यका साथ प्रदेश प्रहरी ऐन निर्माण गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। विधेयकमाथि सरकारवाला पक्ष, सरकार, मन्त्रालय, कानुनविद लगायतसँग पनि परामर्श गरिएको छ भने जनताका अधिकारलाई ग्यारेन्टी गर्ने र नागरिकले प्रहरीबाट प्राप्त गर्ने सेवाका बारेमा विधेयकमा प्रश्न पारिएको कानुन अधिकृत राधा रोक्काले बताउनु भएको छ। प्रदेशको शान्ति सुरक्षा र कानुन कार्यान्वयन गर्ने गराउने सवालमा महत्त्वपूर्ण विधेयक भएकोले सबै पक्षसँग व्यापक रूपले दफावार छलफल र परामर्श गरिएको उल्लेख गर्दै अधिकृत रोक्काले छिट्टै प्रदेश सभाबाट पारित हुने विश्वास पनि व्यक्त गर्नुभयो। दफा 1 मा संक्षिप्त नाम र पारम्भ 1 मा एसएन को नाम प्रदेश प्रहरी ऐन 2078 रहेको छ। 2 मा एसएन प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि प्रारम्भ हुनेछ भनेर उल्लेख गरेको छ। 2 मा हाम्रो परिभाषा छ, विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा एसएनमा अप्ठ्यारवाला भन्नाले प्रदेश प्रहरी सेवाको पदमा दफा 25 बमोजिम नियुक्ति गर्ने अधिकार प्राप्त निकाय वा अधिकारी सम्झिनु पर्दछ। खमा अमर प्रहरी भन्नाले विस्फोटन, सशस्त्र मुठभेड, सशस्त्र आक्रमण वा प्रहरी कारबाहीको क्रममा वा अन्य जोखिमपूर्ण र चुनौतीपूर्ण काममा खटिएको समयमा कुनै आकस्मिक दुर्घटना वा भिडन्तमा परि वीरगति प्राप्त प्रहरी कर्मचारीलाई सम्झनुपर्छ भनेर परिभाषा गरेको छ। विधेयकमा उल्लेख गरिएका केही बुँदाहरू संशोधन गर्न माग गर्दै प्रदेश सभा सदस्य इन्द्र प्रसाद खरेलले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। छलफलमा आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्मा, प्रदेश सभा सदस्यहरू भोज प्रसाद श्रेष्ठ, रमा अर्याल, कानुन मन्त्रालयका सचिव राजेन्द्र थापा लगायतले विधेयकमा उल्लेख गरिएका बुँदा र विषयवस्तु उप आफ्नो धारणा राख्नु भएको थियो। लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानुन समिति र प्रदेश नम्बर 1 को न्याय प्रशासन तथा विधायन समिति बीच भेटघाट, अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागी प्रदेश सभा सदस्यहरूले प्रदेश सभा र विषयगत समितिमा भएका असल अभ्यासहरूका बारेमा अनुभवहरू आदान प्रदान गर्दै समितिका बैठक, निर्णय कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानुन समिति र प्रदेश 1 को न्याय प्रशासन तथा विधायन समिति बीच भेटघाट, अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागी प्रदेश सभा सदस्यहरूले प्रदेश सभा र विषयगत समितिमा भएका असल अभ्यासहरूका बारेमा अनुभवहरू आदान प्रदान गर्दै समितिका बैठक, निर्णय कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानुन समितिका सभापति दामा कुमारी शर्माको सभापतित्वमा सम्पन्न सो अन्तर्क्रिया कार्यक्रममा समितिका सदस्यहरू भोज प्रसाद श्रेष्ठ, सरस्वती गौतम, शङ्कर गिरी, रमा अर्याल, भुवनेश्वर चौधरी, खड्गबहादुर खत्री लगायतले प्रदेश सभामा र समितिमा आफूले खेलेको भूमिका, प्राप्त उपलब्धि र कानुन निर्माणका अभ्यास र जटिलताहरूबारे चर्चा गर्नुभएको थियो। सो अवसरमा बोल्दै सभापति शर्माले प्रदेश सभा र विषयगत समितिको भूमिकालाई प्रभावकारी बनाउन प्रदेश सभा सदस्यहरूको भूमिका पनि प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिनुभयो।
हामीले चाहिँ सबै माननीयहरू सम्बन्धित विषयगत चाहिँ समितिहरूमा रहने वातावरण बनाउनुपर्छ र सम्बन्धित विषयगत समितिमा सम्बन्धित मन्त्रालयबाट आउने कानुनहरू त्यही छलफल हुन पाउनुपर्छ ताकि एउटै मात्रै समितिमा होइन भन्ने खालको हाम्रो बुझाइ समग्रमा गर्नु। त्यो बनिसकेपछि हामीले समिति फर्मेसन गर्दा त्यसरी नै गऱ्यौँ। अहिले हाम्रो समिति प्रदेश मामिला तथा कानुन समिति भनेका छौँ हामीले। झन्डै यो माथिको राज्य व्यवस्था समिति जस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद लगायत आन्तरिक मामिला तथा कानुन मन्त्रालय थियो सुरुमा हाम्रो, त्योबाट आउने सबै कानुनहरू हाम्रो समितिमा आउँछ। उता प्रदेश नम्बर 1 का न्याय प्रशासन तथा विधायन समितिका संयोजक राजकुमार ओझाले प्रदेशमा संसदीय अभ्यास पहिलो पटक भएकोले नीति निर्माण, विधि विधान र भौतिक संरचना व्यवस्थापन लगायतका व्यापक चुनौती र समस्याहरूका बावजुद सङ्घीयताको अभ्यास र प्रभावकारी कार्यान्वयनमा जोड दिइएको बताउनुभयो। सबै विधेयकहरू चाहिँ न्याय प्रशासन समितिमा आउने, त्यो हुँदाखेरि जम्मा हामी 16 जना थियौँ त्यतिखेर। त्यो 16 जना मान्छेले चाहिँ त्यही विधेयकहरूमै हेर्ने अध्ययन गर्ने हुँदाखेरि हामीले भ्याउने अवस्था बनेन। हामी संसदको नियमावली पनि चेन्ज गऱ्यौँ। नियमावली चेन्ज गरेर के गर्यौँ भने सम्बन्धित जम्मा 7वटा चाहिँ समितिहरू हाम्रो हुनुहुन्छ, यहाँ 6वटा रहेछ। 7वटा समितिमा आफ्नो सम्बन्धित समितिमा चाहिँ जाने गरी चाहिँ हामीले के गर्यौँ भने विधेयकहरू चाहिँ पठाउने र त्यसलाई हेर्ने मेजर काम चाहिँ के गरियो भने यो न्याय प्रशासन तथा विधान समितिको तर्फबाट गरियो। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रदेश सभाले महत्त्वपूर्ण भूमिका खेलेको सहभागी दुवै प्रदेश सभाका सदस्यहरूको धारणा रहेको छ। जनमुखी र प्रभावकारी कानुन बनाउने र कार्यान्वयनको पक्षलाई पनि सबल बनाउन सकेमा मात्र प्रदेश सभाको औचित्य पुष्टि हुने विचार उहाँहरूले व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाका सदस्यहरू प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि क्रियाशील हुनुहुन्छ। उहाँहरूले कानुन निर्माणसँगै सञ्चालित विकास निर्माणका गतिविधिहरूमाथि निगरानी र अनुगमन समेत गरिरहनु भएको छ। प्रदेशसभा सदस्यहरूले निर्वाह गरिरहनु भएको भूमिकाका बारे थप चर्चा गर्दै हुनुहुन्छ रूपन्देहीबाट हरिश ढकाल। लुम्बिनी प्रदेशसभाका सदस्यहरूले थुप्रै समस्या र चुनौतीहरूका बावजुद प्रदेशसभाको विगत 4 वर्ष उल्लेखनीय रहेको बताउनु भएको छ। सङ्घीयता कार्यान्वयनका सवालमा प्रदेशसभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार पाएको समेत बताउनु भएको छ। नेपालमा प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेश संरचना पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको उहाँहरूले बताउनु भएको छ। जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दाबी समेत गर्नुभएको छ। त्यस हिसाबले उत्साहजनक रह्यो र धेरै कुराहरू चाहिँ आगामी पिँढीलाई चाहिँ प्रदेश संरचनाको बारेमा धेरै अनुभवहरू चाहिँ हामीबाट लिन सक्ने प्रकारको वातावरण हामीले निर्माण गऱ्यौँ। धेरै कानुनहरू संरचनाहरू एउटा फाउन्डेसन चाहिँ हामीले खडा गर्न सक्यौँ। त्यसो गर्दै पनि केही समस्याहरू चाहिँ खास गरी सेन्ट्रल लेभलबाट चाहिँ सङ्घीयताको बुझाइमा भएका समस्याको कारणले चाहिँ संरचनाहरूको हस्तान्तरण, बजेटको हस्तान्तरण, कानुनहरू चाहिँ निर्माण गर्नुपर्ने कुरा र अधिकारको बाँडफाँड लगायतका विषयमा चाहिँ अझै कतिपय चाहिँ विषयहरू हस्तान्तरण हुन सकेनन्, टुङ्गो लाग्न सकेन। जुन हुन सकेको भए अझै धेरै काम गर्न सकिन्थ्यो। प्रदेशवासी जनताले गरेको अपेक्षा अनुसारका कामहरू चाहिँ अझै बढी गर्न सकिन्थ्यो भन्ने मेरो अनुभव छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनु भएको छ। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको प्रदेशसभा सदस्यहरूको भनाइ छ। अनि विकास निर्माणको कुरामा त आफूले जाने त्यो भइरहेको छ, विकासको प्रक्रिया हो। अब ढिलो चाँडो
अब अलिकति पहुँचवालाले धेरै बजेट लैजानु होला, अलि चाँडो होला, अब अलिकति ढिलो होला, त्यो चाहिँ क्रमिक रूपमा भएको छ। अब सङ्घले पनि बजेट हालेको छ, स्थानीय निकायले पनि आफ्नो योग्यता अनुसार गरि नै रहेको छ र मानवीय विकासतिरको पाटोलाई चाहिँ अलिकति नछोएको हो कि मानव विकासलाई विकासमा चाहिँ अझ पनि सोचेको छैन। बाटोघाटो पुलकुलेसनै विकास हो भन्ने मानसिकताबाट छ र जुन संवेदनशीलता छ, महिला प्रजननका कुरा छन्, बाल विकासका कुरा छन्। एउटा स्वस्थ बालक रह्यो भने भोलि त्यो देशको कर्णधार रहन्छ। स्वस्थ बालकले उसले पढ्न सक्छ, लेख्न सक्छ, उसको वृद्धि विकास हुन्छ। र एउटा किशोरीका कुरा छन्, धेरै किशोरीहरू बलात्कृत हुनुभएको छ। एउटा बलात्कृत भएको किशोरीहरू शारीरिक मानसिक रूपमा नै उनीहरू अपाङ्ग भइसकेका हुन्छन्। उनको मनोबल कसरी बढाउने, समाजमा कसरी स्थापित गराउने, उनलाई रोजगारीसँग कसरी जोड्ने, ती बृहत सामाजिक कुरामा चाहिँ प्रदेशको भूमिका न्यून भएको छ। निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू र घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू निरन्तर लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको दाबी समेत गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य शङ्कर गिरीसँग कुराकानी गर्दैछौँ। दाङ जिल्लाबाट लुम्बिनी प्रदेशसभा सदस्यका रूपमा समानुपातिक प्रणालीबाट निर्वाचित शङ्कर गिरीले प्रदेशको कानुन निर्माण र विकास निर्माणमा प्रभावकारी भूमिका निर्वाह गरेको बताउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण र विकास निर्माणलाई प्राथमिकतामा राखेर काम गरेको उल्लेख गर्दै उहाँले दुवै भूमिकामा सफल भएको दावी गर्नुभयो। कृषि, पर्यटन र उद्योगको विकासबाट मात्र प्रदेशको समृद्धि सम्भव भएको दावी गर्दै प्रदेशसभा सदस्य गिरीले आफू कृषि क्षेत्रको विकासका लागि महत्त्वपूर्ण कार्यहरू गरेको स्मरण गर्नुहुन्छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। र म जुन दिन यसभित्र प्रवेश गरेँ र कोभिडको महामारी सँगसँगै मेरो पनि प्रवेश भयो यो प्रदेशसभामा र त्यसपछि आएको नीति र कार्यक्रममाथिको छलफलमा त्योभन्दा पहिले नेपाली काङ्ग्रेस प्रतिपक्षका रूपमा योजनामा अल्मलिएको जस्तो देखा परेको थियो नि, विकासका मुद्दा कहाँ भए भन्ने कुरामा अल्मलिएको थियो। तर मेरो प्रवेश सँगसँगै त्यो नीति र कार्यक्रममा नीतिगत रूपमा प्रहारको शुभारम्भ भयो। यसले एउटा संसदभित्र एउटा बहसको सुरुवात के भयो भने अब संसदभित्र सैद्धान्तिक रूपमा पनि छलफलको दौर सुरु भयो भन्ने किसिमको अवस्था आयो र यसले प्रतिपक्षी सांसदहरू, सत्तामा रहेका सांसदहरू पनि अध्ययनको प्रक्रियाको सुरुवात भयो र मेरो संसदमा मेरो आफ्नो बोल्ने क्रममा संसदले बडो चाव साथ सुन्ने थालनी गर्यो। यसका निम्ति म त्यो संसदका प्रति पनि आभारी छु र त्यसपछि एउटा अवस्था के सिर्जना भयो भने विकासका कुराहरू आफ्ना थिए, सांसद सदस्यहरूले विकाससँग जोडिने कुराहरू थिए, सत्ताको एउटा किसिमको उन्माद थियो, अत्यन्त ठुलो अत्यन्त डरलाग्दो बहुमत सहितको सत्ता थियो। तर पछि नेपाल कम्युनिस्ट पार्टीभित्रको एउटा उनीहरूको बिचमा द्वन्द्वको सुरुवात या बहसको सुरुवात भयो र एउटा कुरा अरिची मैले भन्नै पर्छ, त्यो बेलाको संसदभित्र, सत्ताको संसदभित्र तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको हाइट धेरै माथि थियो र बाँकी सदस्यहरूको हाइट धेरै तल थियो। त्यसैले यस्तो देखिन्थ्यो कि एउटा ठुलो टल पर्सनालिटीका अगाडि बबुराहरूको बिचको अवस्था देख्नु। मैले यो बारेमा छलफलको क्रममा पनि भनेको छु, खोइ तपाईँहरूले त्यो हाइट निर्धारण गरे। अनि शङ्कर पोखरेलको आवाज मिलाउने बाहेकको त्यो बेलाका तत्कालीन सत्ता पक्षका साथीहरू देखा पर्नु भएन। जबकि जब उहाँहरूका बिचमा द्वन्द्वको सुरुवात भयो
त्यसपछि झिनो रूपमा प्रतिरोधका आवाजहरू देखिन थाले र मैले सुरुमै भने कि कोभिडका कारणले गर्दाखेरि देश नै ठिलठिलो भएको बेलामा हामीले संसदमा विकासका प्रक्रियाहरूलाई पनि एकछिन थाती राखेर कोभिडको समस्याको समाधानका निम्ति यसलाई चाहिने आवश्यकताहरूको बन्दोबस्तमा देश जानुपर्छ भन्ने कुरा गर्दै गर्दा र म अझ फेरि पनि भन्छु कि संसदमा खरो रूपमा यसबारेमा बोल्दै गर्दा मुख्यमन्त्रीजीले मलाई आफ्नै निवासमा बोलाएर एक कप चिया खुवाएर भन्नु होइन तपाईँ त विरोध मात्रै गर्नु हेर्नुहोस् न डकुमेन्टहरू 7औं प्रदेशमा अव्वल छ भनेर उहाँले भन्नु मैले पनि कागजमा डकुमेन्टमा देखिन्छ त्यस्तो तर यथार्थमा मुख्यमन्त्रीजी छैन तपाईँको जिल्ला मेरो जिल्ला एउटै हो महामारी छ अक्सिजनको निम्ति हाहाकार भएको छ तपाईँकाबाट निर्वाचित यतिसम्म मैले भनेको छु र मैले संसदमा पनि बोलेको छु कि एमालेबाट निर्वाचित मेयरहरूले फेसबुकमा लेखेर मान्यजी केही उपाय गर्नु पर्यो अक्सिजनको व्यवस्था गर्नु जबकि स्थानीय सरकार उहाँहरूको छ केन्द्रीय सरकार उहाँहरूको छ प्रदेशको सरकार उहाँहरूको छ तथापि मान्यहरूसँग गुहार गरेको अवस्थाले के इङ्गित गर्छ भने व्यवस्थापन हाम्रो थिएन भएन ती कुराहरू हुँदै गर्दाखेरि ती वर्षहरू हामी विकासका वर्षभन्दा कोभिडको व्यवस्थापनमा आवाज उठाउने कुराहरू भए र जिल्ला स्तरमा पनि प्रमुख जिल्ला अधिकारी मार्फत ती प्रक्रियामा एउटा सांसदको रूपमा मेरो भूमिका पनि रह्यो अन्य सांसदहरू जस्तै यहाँनिर यो सांसदले धेरै गर्यो अर्को सांसदले गरेन भन्दा पनि अवस्था नै त्यस्तै रह्यो त्यसपछि अर्को परिस्थितिमा आउने बेला नेकपा पार्टीभित्र यत्रो विभाजन आयो कि संसद विघटनको अवस्था आयो त्यो पनि एकपटक नभएर दुई पटकको अवस्था आयो उहाँहरूकै पार्टीभित्रको विभाजनमा आफ्नो अस्तित्वको पहिचानका निम्ति निर्वाचन आयोगमा सर्वोच्चमा सशरीर उपस्थिति भएर नेकपाले एउटा अर्को धडाले प्रदर्शन गर्यो त्यसको भुमरीमा लुम्बिनी प्रदेश पनि पर्यो त्यसको भुमरीमा लुम्बिनी पर्यो हरिशजी म तपाईँलाई स्मरण गराउन चाहन्छु मैले तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेललाई एउटा उदाहरण दिँदै महाभारत युद्धको उदाहरण दिँदै भीष्म पितामहको धृतराष्ट्रको सत्तामोहले हस्तिनापुर गुमे जस्तै कान्तिपुरको राज्य बचाउन तपाईँ उद्धत हुनुहुन्छ लुम्बिनी गुम्ला यो प्रदेश 5 नम्बर गुम्ला मैले संसदमा बोलेको अवस्था थियो नभन्दै एउटा परिस्थिति निर्माण राष्ट्रिय राजनीतिक पनि एउटा परिकम्प एउटा आयो त्यसले लुम्बिनी प्रदेशलाई पनि छोयो र घटनाक्रम कति भयावह भयो भन्नुहुन्छ भने प्रदेश प्रमुखको कार्यालयमा सशस्त्र शरीर उपस्थित बहुमत हुँदाहुँदै पनि अल्पमतलाई के अरे शपथ ग्रहण खुवाउने अवस्था भयो र यी घट्दै गर्दाखेरि घटनाहरू बढ्दै अगाडि जाने बेला साउन 28 या 29 गते हो सरकारको नेतृत्व परिवर्तन भएर काङ्ग्रेस पनि गठबन्धनमा रहेको अवस्थामा सरकार बन्यो र नेपाली के अरे कुलप्रसाद केसी माओवादी केन्द्रको संसदीय दलको नेता मुख्यमन्त्री बन्नुभयो भने नेपाली काङ्ग्रेस तर्फबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै दिलबहादुर चौधरी मन्त्री बन्न अब त्यसपछि को अवस्था हामीलाई के थियो भने हामीले फरक देखाउनुपर्छ फरक हुनुपर्छ स्वाभाविक रूपमा एउटा घटना के घट्यो भने नीति र कार्यक्रम एउटा सरकारको पासित भएको छ यो बडा गजबको कुरा छ नीति र सरकार एउटा नीति र कार्यक्रम एउटा सरकारको पारित भएको छ र बजेट पनि त्यसले ल्याएको परिस्थिति छ अध्यादेशकै मार्फत होस् तर त्यसपछि यो गठबन्धनको सरकारले अर्को बजेट ल्यायो बजेट ल्याउने बेलाका अप्ठ्याराहरूका कारण पनि भयो होला जुन अपेक्षा थियो त्यो भएको परिस्थिति आज छैन पछिल्लो समय सरकारको भूमिका कस्तो देख्नु भएको छ
अब पछिल्लो समय त्यो गठबन्धनभित्र आफू भएको कारणले केही यसका बाध्यताहरू हुन्छन्, अंशहरू हुन्छन्। तर एउटा सांसदका रूपमा जसले सैद्धान्तिक रूपमा संसदभित्र आवाज उठाउने कार्यको शुभारम्भ गर्यो, जसले नीति र कार्यक्रममाथि पुरा गर्यो, त्यो सांसदका रूपमा हेर्नुहुन्छ भने म सन्तुष्ट चाहिँ भएको परिस्थिति होइन। गठबन्धनका केही मूल्य मान्यताका कारण, यसका केही अप्ठ्याराका कारण पनि, गठबन्धनको संस्कार हामीभित्र नभएका कारण पनि केही कुराहरू भयो होला। तर हामीले जसरी सरकारको पर्फर्मेन्स देखाउनु पर्थ्यो देखाउन नसकेको परिस्थिति छ। र अरूको सबभन्दा दुःखको कुरा त के हो भने संसदलाई जीवन्त राख्नुपर्छ। कानुन निर्माणको सभामा यहाँको भूमिका कस्तो रह्यो? अब यो कतिपय अवस्था त कस्तो बनिदियो भने कानुन बनाउने भन्ने कुराको निम्ति अब यो चाहिँ विधेयक अधिवेशनमा यी प्रस्तावहरू पारित गरौँ भन्ने कुराहरूमा खासै म चाहिँ त्यसमा अल्झिन सकिनँ। अब त रह्यो विकासका कुरा गर्दै गर्दा मन्त्रीहरूले आफू खुसी गर्ने परम्पराको विकास भएको छ। काङ्ग्रेसकै मन्त्रीहरूसँग पनि हामी सन्तुष्ट नभएको परिस्थिति होला। अब यो सबै कुरामा प्रतिपक्ष जागरुक भएको भए सत्ता पक्ष खबरदारीको घेराभित्र पर्थ्यो र सत्ता पक्षका सांसदहरूको पनि सरकारका प्रति दबाब रहन्थ्यो र यसले एउटा बाटो निर्धारण गर्थ्यो। त्यसको निम्ति प्रतिपक्ष निष्प्रभावी भएका कारण सरकार जति गतिशील हुनु पर्थ्यो त्यसको असर विकास निर्माणमा पनि परेको छ, स्वाभाविक रूपमा परेको छ नि। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।